नमस्कार मित्रहरू, हार्दिक स्वागत छ इन्टरनेट खबरमा। फेरि पनि हामी उपस्थित भएका छौँ एउटा महत्त्वपूर्ण जानकारीको साथमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन दबाउनुहोला, ताकि हामीले प्रस्तुत गर्ने जानकारीहरू युट्युबमा अपलोड गर्ने साथ तपाईँले देख्न सक्नुहोस्। र आजको यस जानकारी, हामीले पर्समा केही कुराहरू, यस्ता चिजहरू छन् जुन पाँच चिजहरू राख्दाखेरि धन सम्पत्ति सधैँ बढी रहने, एउटा समुद्र शास्त्रमा बताइएको जानकारी प्रस्तुत गर्दैछौ। प्रस्तुत छ आजको जानकारी। धेरै भन्दा धेरै धन सम्पत्ति कमाउने चाहना कसलाई नहोला र मित्रहरू, जसको लागि मानिसहरू कडा मेहनत गर्न पछि हट्दैनन्, तर लाखौं कोसिस गर्दा पनि हातमा पैसा टिक्दैन, कमाएर पनि तपाईँको हातमा पैसा टिक्दैन भने त्यो कमाउनुको के अर्थ हुन्छ र? समुद्र शास्त्रमा यो बताइएको छ कि केही खास चिज यदि गोजीमा राख्नुभयो भने धन सम्पत्ति एकदमै टिकाउ हुने गर्दछ। यी पाँच चिजहरू गोजीमा राख्नाले तपाईँको गोजी कहिले खाली हुने छैन। मित्रहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो महत्त्वपूर्ण जानकारीले तपाईँको जीवनमा पनि केही परिवर्तन आउन अवश्य सक्नेछ। त्यस्तै मित्रहरू, आफ्नो पर्समा धनकी देवी माता लक्ष्मीको तस्विर राख्नुहोस्। माता लक्ष्मीको कृपाले तपाईँको आफ्नो पर्स कहिले खाली हुने छैन, साथसाथै अन्य धन कमाउने कैयौं मौकाहरू तपाईँलाई मिल्दछ। आफ्नो गोजीमा कमलको दाना अर्थात् कमलको बीजको दाना राख्नाले तपाईँसँग पैसाको कमी कहिले हुने छैन, माता लक्ष्मीको कृपा सधैँ रहिरहनेछ। मित्रहरू, पर्समा अक्षता राख्नाले पनि बढी भन्दा बढी फाइदा हुन्छ। भनिन्छ कि पर्समा थोरै चामल राख्नाले फजुल खर्चहरू रोकिने गर्दछ। त्यस्तै गोजीमा श्रीयन्त्र राख्नाले पैसासँग जोडिएका सबै काम कुराहरूमा फाइदा मिल्दछ। यसलाई सधैँ आफ्नो पर्समा राख्नुहोला मित्रहरू। पर्समा सानो ऐना राख्नाले पनि धनको बचत हुने गर्दछ। तपाईँको पैसा फजुलमा खर्च हुने छैन र साथै तपाईँ जागिर खानुहुन्छ भने पनि तपाईँको जागिरमा बढुवा हुने गर्दछ। मित्रहरू, यो थियो एक जानकारी, समुद्र शास्त्रमा बताइएको जानकारी, जुन चाहिँ हामीले आशा गरौँ प्रयोग गर्दाखेरि जीवनमा सफलता हासिल हुनेछ। यो भिडियो तपाईँलाई मन पर्यो भने साथीभाइ तथा आफन्तहरूमा सेयर गर्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकन पनि दबाउनुहोला, ताकि हामीले प्रस्तुत गर्ने जानकारी सबैभन्दा पहिले तपाईँले हेर्न सक्नुहोस्। र अर्को जानकारी लिएर चाँडै नै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।